गुरु पूर्णिमा तथा व्यास जयन्तीको अवसरमा सनातन धर्म सेवा समिति झापाद्वारा कमल गाउँपालिका 3 निवासी आचार्य दुर्गाप्रसाद खतिवडालाई अभिनन्दन गरिएको छ। संस्थाको 41 अभिनन्दन समारोह 2081 अन्तर्गत बिर्तामोड 4 स्थित सनातन धर्म सेवा समिति जिल्ला शाखाको सभा हलमा आयोजित कार्यक्रममा आचार्य खतिवडालाई सम्पूर्ण धर्मग्रन्थको व्याख्या र प्रवचनको माध्यमबाट वैदिक सनातन धर्मको संरक्षण सम्वर्धनमा पुर्याएको योगदानको कदर गर्दै अभिनन्दन गरिएको हो। सनातन धर्म सेवा समिति झापाका कार्यवाहक सभापति पण्डित सोमनाथ सुवेदीको अध्यक्षता तथा शिक्षा सेवी गणेश प्रसाद खनालको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा स्वागत कोषाध्यक्ष दाताराम तिमसिनाले गरेका थिए। र यहाँहरूलाई स्वागत गर्दै मेरा कुराहरू सक्छु भन्दै स्वागतम। अभिनन्दित व्यक्तित्वको परिचय डाक्टर पुण्यप्रसाद सिद्देलले र अभिनन्दन पत्र वाचन लक्ष्मीप्रसाद गङ्गालले गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि खनाल, सभा अध्यक्ष सुवेदी, शिक्षा सेवी जयनारायण ढुङ्गाना लगायतले सम्मान पत्र र दोसल्ला ओढाएर अभिनन्दन गरिएको थियो। अभिनन्दित व्यक्तित्व खतिवडा, प्रमुख अतिथि खनाल, गोविन्द्र बहुमुखी महाविद्यालयका प्राचार्य डाक्टर रूपक खनाल, जिल्ला समन्वय समिति झापाका निवर्तमान प्रमुख सोमनाथ पुर्तेल, त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष प्रेम प्रकाश फलारी, शिक्षा सेवी जयनारायण ढुङ्गाना, मानव धर्म सेवा समितिका केन्द्रीय सदस्य अशोक सुब्बा, अभिनन्दित व्यक्तित्व दामोदर पोखरेल लगायतले शुभकामना मन्तव्य राखेका थिए। यस प्रार्थना र स्वस्ति वाचन सहित आरम्भ गरिएको कार्यक्रमको सञ्चालन सचिव लक्ष्मीप्रसाद दङ्गालले गरेका थिए। यो धर्म सेलाउँदै रहेको छ, त्यसो हुँदा हामी सबै नेपालीहरूले अलिकति हामीले अत्याचार पनि गऱ्यौँ होला। मौलेहरूमा त धर्म मान्ने पूजा गर्ने भने मात्रै आयस्रोत बढाउने मात्रै पनि काम भयो, तर त्यो त्यस किसिमको धर्म होइन। हाम्रा ऋषि मुनिहरूले यो व्यास छ, व्यासले कतिवटा कुरा गर्छ त्यसको पनि राख्नु पऱ्यो नि। र यो अहिले संस्कृत धर्म भनेको आधे बाजे गर्ने, श्राद्ध गर्ने, कहिले गर्ने, टोपडा टक्राउने मात्रैमा कुरो छ, तर त्यति मात्रमा होइन। यो अहिले जडीबुटी गर्ने हेमोपेथी, यो औषधि यति ज्यादा छ यो नेपालमा, बाहिरको मान्छे थाहा नपाएर हामीले यहाँ गएको पातेर बाहिर लगिरहेको छ। यो युगौँदेखि चलेर आएको परम्परा हो, यो परम्परालाई हामीले तोड्नुपर्दछ। र अब हामीले के गर्नुपर्छ भन्दा, जसले सनातन धर्मलाई वास्तवमा बुझेको छैन त्यसलाई सनातन धर्मको मर्मलाई बुझाउनको लागि गाउँ गाउँमा ठाउँ ठाउँमा जाने एउटा अभियान चलाउनु पर्दछ। अनि मात्रै सनातनको रक्षा हुन्छ। कोठामा बसेर भाषण तासन गरेको मर्म यहाँ केही पनि यो देशमा हुँदैन, यो पनि अब लगभग बुझ्दै गएका छौँ। सय पुर्याइदिन हुन अब त्यहाँबाट 300 गुरुजीहरूले यसो भोजन पानी गर्नुहुन्छ, उनीहरूलाई यसो भोजन पानीहरूमा पनि हुनेले सहयोग पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दै यही मञ्चबाट सबैजनालाई मैले सबैको व्यक्तिको नाम तोकिन सबैजनालाई सो कार्यक्रम एकछिन मात्रै भए पनि गएर हेरिदिन हुन हार्दिक अनुरोध गर्दै गर्दै। यो सनातन धर्म भनेको सनातन भनेको नि वास्तवमा के रहेछ भने यसको गहिराईमा हामी पुग्नै सक्ने रहेछौँ। साह्रै गहिरो रहेछ सनातन धर्म, न त्योभन्दा अगाडि कुनै धर्म यही धर्म चिनाएको हो, त्योभन्दा अगाडि पनि थिएन, या बिचमा त्यही सनातन स्वरूप प्रभावित भएर आयो, आज त्यही सनातन छ, भोलि त्यही सनातन भइरहने छ। यो अपरिवर्तनीय अवस्थामा जो सञ्चालन हुन्छ त्यसैको नाम सनातन। त्यही सनातनभित्र कर्तव्यनिष्ठा पराण भएर
सदाचार को पालन करने जो हम प्राणी हमी जो कर्म ये कर्म ये धर्म सनातन धर्म भनिएको हो। यह सनातन धर्म में आयु कति अगर सृष्टि भएको सनातन धर्म कहिले जन्मियो आज कति वर्ष पुरानो भयो यो न वेद में उल्लेख छ न कोई धर्मशास्त्र पुराण में उल्लेख छ त्यहाँदेखि चलिरहेको धर्म आज भोलि हमारा सनातन धर्म सारे धेरै आगा छन् जम्मै सनातन भन्छन् तर सृष्टिकाल हेर्दाखेरि कति वर्षमा तपाईँको सनातन धर्म भन्दा 1000 वर्ष 400 वर्ष 300 वर्ष बल्ल बल्ल 100 वर्ष बल्ल बल्ल 50 वर्ष भयो नि सनातन धर्म धर्मको पनि उमेर हुन्छ सनातन धर्मको जो उमेर छैन केही पनि छैन आदि अन्त मध्य अवस्थामा जो एक निरन्तर रहन्छ यसैको नाम हो सनातन। यो सनातनलाई हामी माझ ल्याउने चिलाउने सबैभन्दा ठुलो धर्मको जड तत्व ज्ञान भएको भण्डार वेद हो। वेदो खिलो धर्म मूलम मुख्य वेदस्थ धर्म जह मुख्य वेदस्थ धर्म जह जति पनि आज विश्वमा धर्महरू सृष्टि भएका छन् ती सारा धर्महरू वेदबाटै वेदलाई आधार मानेर सृष्टि भएका हुन् त्यसैले गर्दा धर्म जननी वेद धर्म शास्त्र हो। यसमा कसैको दुई मत छैन होला आफ्ना कोठामा आफ्ना स्टेजमा आफ्ना मञ्चमा मेरो भन्दा कसैले कुनै धर्म छैन भन्ला तर शास्त्र मुख्य वेद धर्म जग्गा परिवेशमा आएर राम्ररी गहन छलफल र अध्ययन गरेर निष्कर्षमा पुग्ने हो भने वेदभन्दा माथि गएर वेदभन्दा अन्य कुनै धर्म छैन। यसैले गर्दाखेरि हामी त्यो वेद वर्णित धर्मलाई मानि आएको हुनाले र अपरिवर्तनीय धर्म भएकाले नै हामीलाई सनातन धर्म यसमा पनि वैदिक सनातन धर्मलाई जोडिएको शब्द हो। सनातन भनेको नित्य वस्तु हो र अहिले सनातन धर्म झापा जिल्लामा निरन्तर 40 सालदेखि अहिले 41 औँ समय सम्बन्ध जुन अभिनन्दन व्यास अभिनन्दन गर्ने आइयो यो पनि एउटा सनातन धर्म परम्पराको लक्षण हो। यो लक्षण सोध्नु हुँदैन।